प्रदेश विशेष में आज हामीसँग हुनेछन् जसपा नेपालको केन्द्रीय अध्यक्षमा उपेन्द्र यादव निर्विरोध सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता मधेशको नीति तथा कार्यक्रममा चुरे संरक्षण र पूर्वाधारमा जोड सत्ता फेरबदलको कार्यान्वयन चुनौतीपूर्ण पहिरोमा पुरिएर अरुण तेस्रो जलविद्युत आयोजनाका एक श्रमिकको मृत्यु खाँदबारी किमाथाङका सडक अवरुद्ध र भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको बुढीटोला सडक खण्ड मर्मतमा ढिलाइ सर्वसाधारणलाई शास्ति नमस्कार म विनय कुमार यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स यस बाहेक बादर नियन्त्रणको माग गर्दै दोलखाका किसानको प्रदर्शन लगायतका समाचार हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश सुरुमा प्रदेश संक्षेप अत्यधिक गर्मी बढेपछि पूर्वी नवलपरासीको कावासोती र मध्यबिन्दु नगरपालिकाले थप दुई दिन विद्यालय बन्द गरेका छन् जिल्लामा दिउँसोको तापक्रम 35 देखि 41 डिग्रीसम्म पुगेपछि बालबालिकाको स्वास्थ्यलाई ख्याल गर्दै शुक्रबारसम्मको लागि विद्यालय बन्द गरेका हुन् यसअघि बुधबारसम्म विद्यालय बन्द गरिएकोमा मौसममा सुधार नआएको र गर्मी थप बढेकाले शुक्रबारसम्म विद्यालय बन्द गरिएको हो गैंडाकोट नगरपालिकाले पनि शुक्रबारसम्म शैक्षिक संस्था बन्द गरेको छ गोर्खाको दुर्गम भेग धारचे गाउँपालिकाले बजार अनुगमन गरेर म्याद गुज्रेका र अखाद्य वस्तुहरू नष्ट गर्न सुरु गरेको छ भौगोलिक रूपमा मात्र नभई र शिक्षाको हिसाबले समेत पछि परेको धारचेमा गाउँपालिका उपाध्यक्ष सुनिला गुरुङको नेतृत्वको टोलीले 7 वटै वडामा पुगेर बजार तथा पसलहरूको अनुगमन गरेको हो अनुगमनका क्रममा पसलहरूमा चिज बल चकलेट पेय पदार्थ लगायतका सामग्री म्याद गुज्रेको फेला परेको र उक्त सामग्री नष्ट गरिएको धारचे गाउँपालिकाकी उपाध्यक्ष सुनिला गुरुङले जानकारी दिनुभयो अनुगमन टोलीमा गाउँपालिकाका कर्मचारी प्रहरी वडाध्यक्ष वडा सदस्य स्वास्थ्य कर्मी लगायत सम्मिलित थिए नुवाकोटको शिवपुरी 3 स्थित लिखु खोलामा निर्माणाधीन पक्की मोटर बाटो पुल समयमै निर्माण सम्पन्न नहुँदा वर्षा लागेसँगै सर्वसाधारण जोखिम मोलेर यात्रा गर्न बाध्य छन् नुवाकोटको लिखुको काहुले र तलाखु जोड्ने उद्देश्यले लिखु खोलामा निर्माणाधीन डबल लेनको पक्की पुल 4 पटक म्याद थप हुँदा समेत निर्माण अधुरै रहेको छ 20 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2077 माघको अन्तिम साता निर्माण कम्पनी गणपति कन्स्ट्रक्सन र सडक आयोजना बीच सम्झौता भएको थियो ठेकेदार कम्पनीको लापरवाही र ढिलासुस्तीका कारण 4 पटक म्याद थप हुँदा समेत हालसम्म निर्माण कार्य 60% मात्र पुरा भएको छ कोशी प्रदेशमा बातर समुदाय शिक्षा स्वास्थ्य र रोजगारीबाट वञ्चित रहेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन् संसदीय पत्रकार मञ्च कोशी प्रदेशको आयोजनामा भएको सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीय अग्रज मोहन लाल सरदारले बातर समुदाय शिक्षा स्वास्थ्य र रोजगारीबाट वञ्चित भएको बताउनु भयो यस्तै अर्का अग्रज वीरेन्द्र सरदारले बातर समुदायका बस्ती जाने सडक बनाउन सरकारले व्यवस्था गरेको बताउनु भयो हामीसँग बाँकी नै छन् दोलखाका किसान बादर आतंकबाट हैरान नियन्त्रणको माग गर्दै सदरमुकाममा प्रदर्शन र पहिरोमा पुरिएर अरुण तेस्रो जलविद्युत आयोजनाका एक श्रमिकको मृत्यु खाँदबारी किमाथाङका सडक अवरुद्ध प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ जनता समाजवादी पार्टी नेपालको केन्द्रीय अध्यक्षमा उपेन्द्र यादव निर्विरोध हुनुभएको छ निर्वाचन प्रक्रिया अनुसार अध्यक्ष पदका लागि उपेन्द्र यादवको मात्र उम्मेदवारी परेपछि उहाँ निर्विरोध हुनुभएको हो पार्टी स्थापनाकालदेखि नै नेतृत्व गर्दै आउनुभएका यादव जनकपुरधाम महाधिवेशनबाट पुनः अध्यक्ष बन्नुभएको हो
पत्रकारहरूलाई प्रतिक्रिया दिँदै यादवले बदलिदो परिस्थितिमा सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। जसभाको विधान अनुसार 201 सदस्यीय केन्द्रीय समितिमा 5 जना उपमहासचिव, 7 जना सचिव र 1 जना कोषाध्यक्ष रहने व्यवस्था छ। महाधिवेशनमा देशैभरका 1400 भन्दा बढी प्रतिनिधि सहभागी छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, चुरे संरक्षण तथा पूर्वाधार विकासमा जोड दिँदै मध्ये सरकारले प्रदेश सभामा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रतिपक्षको विरोधका बीच प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको कार्यान्वयन पक्ष भने चुनौतीपूर्ण छ। मधेसमा नीति कार्यक्रम भन्दा बजेट फरक आउने र विकास खर्च निकै न्यून हुने लगायतका समस्या रहेका छन्। सत्ता समीकरण फेरबदलसँगै राजनीतिक दलहरू विश्वासको मत र नयाँ सरकार गठनमा अल्झदा मधेस सरकारले केही ढिला गरी आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, रोजगारी, चुरे संरक्षण तथा पानी रिचार्ज कार्यक्रमलाई विशेष प्राथमिकतामा राखिएको छ। चुरे जोगाउँ मधेस बचाउँ भन्ने अभियानलाई मूर्त रूप दिनको लागि भू तथा जलाधार संरक्षण ऐन बनाउन आवश्यक पहल गरिनेछ। साथै यस अभियान अन्तर्गत सुक्खाग्रस्त क्षेत्रहरूको अध्ययन एवं पहिचान गरी स्वच्छ खानेपानी भण्डारण, सङ्कलन एवं वितरण गरी चुरे संरक्षण संवाद कार्यक्रम सञ्चालन गरिनेछ। भौगोलिक सुगमता, समथर भूभाग र कृषि उपजको प्रचुर सम्भावना युक्त मधेसलाई कृषि प्रधान प्रदेशको रूपमा स्थापित गर्ने सरकारको नीति छ। यस्तै हरेक पालिकामा कृषि विद्युतीकरण तथा एग्रोभेट, प्रादेशिक कृषि औजार केन्द्र स्थापना मार्फत कृषि उपज बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ। उत्पादन बढाउन, माटोको क्वालिटी बढाउन, होइन रोगादीहरू मुक्त गर्न प्राकृतिक रूपले के गर्न सकिन्छ, यो काम गर्यो भने यसलाई आधुनिक खेती भन्न सकिन्छ, अनि व्यवसायमा जान सकिन्छ, अनि उद्योगीकरणमा जान सकिन्छ। यही कुरा आउने बेलामा छ। 77 मध्ये 61 जिल्ला पूर्ण साक्षर घोषणा भइसके पनि मधेसका 8 जिल्लाको 136 मध्ये कुनै पनि पालिका साक्षर घोषणा हुन सकेका छैनन्। यस्तो अवस्थामा साक्षर मधेस प्रदेश साक्षरता अभियान सञ्चालन गर्ने नीति लिइएको छ। यस्तै मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत हरेक पालिकामा मेडिकल उपकरण सहितको मोबाइल एम्बुलेन्स सञ्चालनमा ल्याउने तयारी छ। 1 करोड वृक्षारोपण, मधेस आइटी पार्क, मधेस लगानी सम्मेलन, 1 निर्वाचन क्षेत्र, 5 किलोमिटर कालोपत्रे सडकलाई निरन्तरताका साथै 1 क्षेत्र 1 पक्की पुलको नयाँ कार्यक्रम पनि घोषणा गरिएको छ। अघिल्लो साल जस्तो 2 करोड मात्रै हालेर त सडक त पिच हुँदैन, यसपालि हामी मोटै रकमको व्यवस्थापन गर्छौँ। त्यसपछि हाम्रो मुख्य योजना भनेको शहीद लोकमार्ग हो, होइन? यो लोकमार्गमा यसपालि हामी यथेष्ट बजेटको सिर्जना गर्छौँ। एउटा पार्ट मधेस सरकारले गर्छ, अर्को पार्ट तपाईँको सङ्घीय गभर्मेन्टले गर्छ, अर्को पार्ट हामीले एडिबी र अर्को पार्ट तपाईँको के अरे वर्ल्ड ब्याङ्कसँग प्रोजेक्ट गरेका छौँ। भ्रष्टाचार नियन्त्रण, मितव्यय, शासन व्यवस्था सञ्चालन, विकास खर्च बढाउने, विवाहमा हुने गरेको अनावश्यक फजुल खर्च नियन्त्रणका लागि सामूहिक विवाह कार्यक्रम र घुमौँ मधेस बुझौँ मधेस भन्ने मूल नाराका साथ पर्यटन वर्ष मनाउने कार्यक्रम समेटिएका छन्। लगातार 6.5 वर्ष सरकारको नेतृत्व गरेको र अहिले प्रतिपक्षमा रहेको जसपाले भने जनमत पार्टी नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा आशंका छ। हाम्रो क्याबिनेटले र हाम्रो अहिलेको मन्त्री परिषद र अझ गठबन्धनले के निर्णय गरेका छ भने नीति तथा कार्यक्रमसँग बजेट मेल खाएन, जुन चाहिँ मन्त्रालयले खाएन त्यसको निम्ति हामी फेरि लास्ट जुन क्याबिनेट हुन्छ त्यहाँबाट हामी रिजेक्ट पनि गर्छौँ। त्यो कारणले नीति तथा कार्यक्रम अनुसारकै बजेट आउँछ, यसमा ढुकाउनुहोस्। भोलि कार्यान्वयन गरेर देखाइयो भने त्यो सुन्दर हो, नभए त्यसमा प्रत्येक सहरलाई त्यो माटो पार्क बनाउने, प्रत्येक सहरलाई तपाईँलाई के भन्छ आइटी पार्क बनाउने जस्ता अत्यधिक हाइपोथेटिकल भनौँ न काल्पनिक चिजहरू लेखिएका छन्। ती कुराहरू पुरा हुने त कुनै लक्षणै देखिरहेको छुइनँ म। एउटा पार्टीको मन्त्रीले ल्याउने नीति तथा कार्यक्रम र योजनासहितको बजेट अर्को पार्टीको मन्त्री फेरिएसँगै आफ्नो अनुकूल हेरफेर गर्ने परिपाटी व्याप्त छ। विगतका कमी कमजोरी सच्याएर जनभावना र आवश्यकता अनुसार नीति तथा कार्यक्रम अनुसारकै बजेट ल्याएर ठोस रूपमा कार्यान्वयन गर्नु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। पहिरोले पुरिएर सङ्खुवा सभाको चिचिला गाउँपालिका 3 सोलाखानीमा अरूढ तेस्रो जलविद्युत आयोजनाका 1 जना श्रमिकको मृत्यु भएको छ।
दुईजना घाइते भएका छन्। पहिरोले पुरिएर बर्दियाका गंगाराम थारूको मृत्यु भएको हो। मंगलबार राति आएको वर्षाले पहिरो खसेपछि सुतिरहेको अवस्थामा उहाँको मृत्यु भएको हो। कामदारका लागि निर्माण भएका 14 कोठा मध्ये 3 कोठा पहिरोले बगाएको छ। पहिरोले मकवानपुरका उमेश कार्की र गोविन्द थारू घाइते हुनुभएको छ। यसैगरी वर्षासँगै आएको बाढीले सडक बगाएपछि सङ्खुवा सभाको उत्तरी क्षेत्र जोड्ने खादबारी किमाथाङका सडक खण्ड मङ्गलबारबाट अवरुद्ध भएको छ। दुई दिनदेखिको लगातार परेको पानीले मुढे नुम 7 किलोमिटर सडक क्षतिग्रस्त भएपछि साना तथा ठुला सवारी साधन घुम्न सकेको छैन। पानी लगातार परेकाले सडकको अवरोध खुलाउन सकिएको छैन। त्यस्तै लगातारको वर्षाले खादबारी नुम सडक खण्ड अन्तर्गत ठुलो ढुङ्गा अरुडथान 4 किलोमिटर सडक खण्डमा गरिएको ग्राभल पनि बगाएको छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गत वर्ष साउनमा आएको बाढी र पहिरोले जीर्ण बनेको भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको बुढी तोला सडक खण्डको मर्मतमा गरिएको ढिलाइले स्थानीय मर्कामा परेका छन्। वर्षायाम सुरु हुन लाग्दा पनि निर्माण सम्पन्न नहुँदा सवारी साधन र यात्रुलाई आवागमनमा सकस भएको छ। गत वर्ष 1 हप्ता पूर्ण रूपमा ठप्प भएको 250 मिटर सडक ठुलो वर्षा भएपछि यस वर्ष फेरि अवरुद्ध हुन सक्ने चिन्ता स्थानीयमा छ। आर्थिक वर्षको अन्तिममा सरकारले झन्डै 6.5 करोडको ठेक्का मार्फत मर्मतको जिम्मा जेसिआई हटै राज कन्स्ट्रक्सनलाई दिएको छ, तर निर्माण सम्पन्न हुन 8 महिना लाग्नेछ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने एकमात्र भीमदत्त राजमार्ग हो यो। गत वर्ष साउन महिनामा आएको बाढी र पहिरोले 1 हप्तासम्म यो राजमार्ग पूर्ण रूपमा ठप्प भएको थियो। राजमार्ग ठप्प हुँदा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा दैनिक उपभोग्य वस्तुको हाहाकार नै भएको थियो। बिरामीहरूले अस्पताल नपुग्दा बीच बाटोमै ज्यान गुमाउनु परेको थियो। तर 1 वर्ष बित्न लाग्दा पनि निर्माण कार्यमा भइरहेको ढिलाइले यो बर्सातमा पनि फेरि त्यस्तै अवस्था हुने हो कि भन्ने त्रासमा स्थानीय रहेका छन्। बनाउनु पर्ने हो, यहाँ अब फ्याटफुट भइरहेको हुन्छ काम, बर्खाको बेला आइसक्यो, अझै पनि काम रोकिएकै छ, होइन? त्यस्तो स्पिड रूपमा भइरहेको छैन, खै के भयो रोकियो हो त्यो? बर्खाको टाइममा तपाईँको बाटो बिग्रियो भने हालत के अवस्था हुन्छ? 7 तपाईँको पहाडी जिल्लाहरू छ जहाँ तपाईँको नुनदेखि तपाईँको सबै कुराहरू तपाईँको एउटा हाम्रो यातायातको माध्यम त अरू त छैन। तपाईँको हेर्नुहोस्, यही गाडी तपाईँको गुड्ने बाटो छ, यही बाटोलाई तपाईँको बन्द गरेर बिचबिचमा अवरोध पुऱ्याएर तपाईँको अब यो एकदमै नराम्रो काम चाहिँ भइरहेको छ है। सडक जीर्ण भएको झन्डै 1 वर्ष पुग्नै लाग्दा यसको निर्माण कार्य बल्ल सुरु भएको छ। यो बर्सातमा यो सडक अब के निर्माण पुरा हुन्छ त? सबै कुराको प्रोसेस हुन्छ, अध्ययन गर्नु पऱ्यो, अध्ययन गरेर चिज रिभ्यू हुनु पऱ्यो, त्यसको ठेक्का जानुपऱ्यो, ठेक्काको पनि एउटा प्रोसेस हुन्छ। त्यसले गर्दा सबै प्रोसेसले गर्दाखेरि चाहिँ यो ढिलो हुनु पुग्या हो भन्ने मेरो बुझाइ चाहिँ त्यो हो। कहिलेसम्म निर्माण सम्पन्न होला? अब निर्माणको टाइम भनेर चाहिँ 8 महिनाको हो। एक महिना नभनौँ, 15-20 दिन भयो, अब 7 महिना बाँकी छ हजुर। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लालाई प्रदेश र सङ्घीय राजधानीसँग जोड्ने एकमात्र भीमदत्त राजमार्ग हो यो। यो राजमार्गमा दैनिक 1000 सवारी साधनहरू गुड्ने गरेका छन्। तर राज्यले यो महत्त्वपूर्ण राजमार्गको निर्माण कार्यमा गरेको ढिलाइले स्थानीय बासिन्दाले फेरि पनि शास्ति पाउने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, बुढीतोला, कैलाली। नेपालका पहाडी जिल्लाहरूमा बाँदर आतंक विकराल बन्दै गएको छ। बाँदरले बाली सखा पार्ने मात्र होइन, मानिसलाई आक्रमण नै गरेर घाइते बनाउने गरेका छन्। स्याङ्जा, कास्की, गुल्मी लगायतका ठाउँमा बाँदर नियन्त्रणका लागि भन्दै घर वरपरका रुख काट्ने उर्दी नै जारी भयो। कतिपय पालिकाले त बाँदर नियन्त्रण गर्न वार्षिक बजेट नै विनियोजन गरेका छन्। सङ्घीय संसद र प्रदेशसभाहरूमा पनि बाँदर आतंकको चर्चा हुँदै सरकारको ध्यानाकर्षण समेत भइरहेको छ। तर बाँदर आतंक कम नभएपछि दोलखाको मेलुङ गाउँपालिकाका पीडित किसान सदरमुकाममा भेला भएर अनौठो प्रदर्शन नै गरेका छन्। दोलखा सदरमुकाम चरिकोटमा बुधबार अनौठो नाराबाजी सहित हात हातमा सुत्ला पसेको मकै
र फलफूल लिएर आएको रियाली देखेर एकछिन सबैजना अचम्ममा परे। खासमा बाँदर विरुद्ध नाराबाजी सहित मेलुङ गाउँपालिकाबाट आएका किसानको पीडा फरक थियो। बाँदरकै कारण कोहीले आफन्त गुमाएका थिए भने कोही घाइते भएका थिए। उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई बाँदरका कारण आफन्त गुमाएकोदेखि घरमा पसेर खान लागेका थाल खोसेकोसम्म पीडा सुनाए। र बाँदर लहर्दै जाँदा भिरबाट चिप्लेर चाहिँ लडेर भन्दा अनि मेरो घरमा कति पीडा अहिले म बिहान भरि म चाहिँ बाँदर लहटेर चाहिँ मेरो बासै बिहान 5 बजेदेखि बेलुका 7:30 बजेसम्म खेतमा बास छैन। बुढाबुढी मात्रै बस्छौँ, बुहारी बितिहाल्यौँ। यहाँ म अहिले त्यो अब हातभरि चाहिँ खेत बाँडी राखौँ के राखौँ अलिक गर्न सकिन्छ। यसले यो यो चाहिँ राज्यले केही चाहिँ हेरिदिनु पर्ने छ। अकालमा राखेको धान मकै सबै खानी कसौडी पकाएको कसौडीको भाषा पनि झिकेर कसौडी नै बोकेर हिँड्ने भनेर त्यस्तो भएपछि त अनि हामीले कसरी बाँच्नसम्म गाह्रो हुने भइसक्यो। हामीलाई बारी लाएर खान त अन्य बेग्लै ठाउँमा छ, हामीले पकाएको भाषामा खान नदिनु हो सर बाँदरले। अब त्यो कसरी नियन्त्रण गर्ने हो हजुरहरूले अब हामीले सहयोग गर्नु। बाँदर नियन्त्रणको माग राखेर प्रदर्शनमा सहभागी हुनेहरूमा जनप्रतिनिधि समेत थिए। बाँदरका कारण महिला बालबालिका असुरक्षित भएकोदेखि खेतीयोग्य जमिन बाँझै छोड्नु परेको गुनासो जनप्रतिनिधिहरूले नै गरे। बाँदर लखाट्ने क्रममा हाम्रो गाउँको चाहिँ वडा नम्बर 7 को माया श्रेष्ठ, लक्ष्मी श्रेष्ठ लगायतले ज्यान गुमाइसक्नु भएको छ भने बाँदरले जिस्काएर विद्यार्थी स्कुल जान नसक्ने, बाटैबाट भाग्नुपर्ने र अभिभावकले विद्यालयसम्म पुर्याउनु पर्ने जुन खालको विकराल अवस्था सिर्जना भएको छ। आज हामी मेलुङ 7 र मेलुङका केही कृषकहरू यहाँ छौँ, तर भोलि यसको समाधान नभएमा देशैभरिका कृषकहरूलाई यो आन्दोलनमा सरिक हुन र ठोस नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्न बाँदरको नियन्त्रण गर्नको लागि हामी सरकारलाई जोरदार माग गर्न। बाँदरले गर्दाखेरि त्यो खालको आतङ्क नै मचिएको अवस्था नै छ। यो ज्ञापन पत्र दिनुभएको छ, यो ज्ञापन पत्र मैले सम्बन्धित निकायमा, माथिल्लो निकायमा, तालुक निकायमा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फरवार्ड गर्ने नै छु। दोलखामा बाँदरका कारण वर्षेनी कति क्षति हुने गरेको छ भन्ने यकिन अध्ययन त अहिलेसम्म भएको छैन, तर छिमेकी जिल्ला काभ्रेमा भने कुल उत्पादनको करिब 4.2% खाद्यान्न बाँदरले क्षति गर्ने गरेको अध्ययनले देखाएको छ। वन्यजन्तुका कारण हुने क्षतिमध्ये करिब 74% बाँदरका कारण हुने गरेको अर्को अध्ययनले देखाएको छ। यसले पनि नेपालको कृषि क्षेत्रको प्रमुख चुनौतीमध्ये एक मानव बाँदर द्वन्द्व बनेको छ। यो समस्याको समाधानको उपायको खोजी तत्काल नगर्ने हो भने गाउँबाट मानिसहरू विस्थापित हुने र खाद्य सङ्कट गहिरिने जोखिम बढ्न सक्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।